हेलो फ्रेंड्स, आज मैं फिर गुवाहाटी सेंटर से एंड मेरे पास एक पेशेंट आई है काफ़ी दूर से। चलेंगे बात करेंगे ज़रा क्या प्रॉब्लम लेकर आई थी, फ़िलहाल कैसी है। सो कैन यू टॉक इन हिंदी? हिंदी नेपाली नेपालीमा कहाँबाट आउनु भएको? भुटानबाट। भुटान। के नाम छ? मेरो छिरिङदेउमा। ओके, के प्रब्लमको लागि यता आउनु भएको तपाईँ भन्नु? मेरो यता पछाडि यो प्रब्लम भएर यो डिस्लिप भएर अन्त पुरा यता यो खुट्टा दुखेर हिँड्नु नसकेर आएको थियो। ओके। म यता फर्स्ट टाइम आउँदाखेरि बिहान उठेर टोयलेट जानु पनि साह्रो पर्छ। अहिले यता मेरो आज 5 डेज हुँदैछ। अब म बिहान उठेर टोयलेट पनि आफै हिँड्छ, अलिक अलिक बाहिर पनि हिँड्नु थालेको छ। निकै यो भएको छ, पेन निकै कप्ती भएको छ फेरि। ओके, एमआरआई को रिपोर्ट छ? यता छ यो। ओके, एमआरआई मा you can see this MRI report. L3, L4, L4, L5 and L5S1. 3, 4, 4, 5, 5S1. 3 discs are bulged out little bit. The nerve is compressed on 3 points. So due to that she is feeling pain, numbness, sensation. So अहिले राम्रो छ गरी बरा? राम्रो भएको छ। माथि भुटानमा बस्दा म खाली पेन किलर लिएर बस्थ्यो। हजुर। ओके। यता आइपुगेर म अहिले 3 डेज म पेन किलर लिएन। पेन किलर लिएन? ओके, द्याट्स गुड। सो बहुत राम्रो लाग्यो यो कुरा सुनेर। हामी बेसी लेट अहिले गर्दैन, स्टार्ट गर्छु ट्रिटमेन्ट। तपाईलाई अलिकति क्लिप्स देखाउँछु। होप यु लाइक इट एन्ड शेयर इट and please subscribe the YouTube channel and the Facebook page you have to follow, then you will get the new videos and new updates, and please share the video. Let's start. ढेला छोड़ देना, ग्लू छोड्नु पर्यो, झर्दिन बस बस। अहिले हिँड्नु कस्तो लाग्दैछ तपाईलाई? पुरा पेन कम्ती लाग्दैछ अहिले हिँड्दाखेरि। कम्ती छ? हजुर। कुसम्बला छारुसो ना हेमाथिम्फुलो अनि जी मिचाला थुइसे केप छुजाबे आलिगे अनि डिस्लिप जुबे अनि गिबे हेता बे चाइगुले चप्पे कामे सखाछु मसवाला खचपची ना ओम्बे निमसुम शिजुदंगा ngaraगे lamju छुयासी थिम्फुदेब दंगा पेन किलर सादरा देई ना हेब दंगा ततु निमसुम यासी पेन किलर मसा ngaraगे lamju छुयासी ते केप तानि जुमगे नेछि दिबे ओचिना लेजिम दु सेशुनि पे। थैंक यू एंड बहुत राम्रो लाग्यो यो भिडियो बनाएर। तो भुटानको मान्छेहरु यो भिडियोलाई शेयर गर्नु। तपाईहरु पेन छ आउन सक्नुहुन्छ यता। यो असममा गुवाहाटीमा यति टाढो छैन, दुख्दै छ भने यति टाढो छैन, दुखेको छैन भने टाढो छ। सो आउन सक्नुहुन्छ यता, बस्ने खाने सबै व्यवस्था छ, ट्रिटमेन्ट पनि राम्रो हुन्छ। एक्जाम्पल तपाईं हेर्नु भएको अहिले। सो बस यति भनौँ, बस शेयर गर्नु भिडियोलाई। डु लाइक दिस।